सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। सदाकालीन मुक्तिको लागि उपाय गुरु अष्टावक्रले हामी सबैलाई बताउनुहुन्छ। सदाकालीन मुक्तिको लागि जुन प्राप्त गरेपछि सधैँको लागि हुन्छ, त्यसको लागि गुरुले, प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले आत्मालाई नै देखाउनुहुन्छ। आत्मालाई अर्थात् आत्मा मात्रलाई लिएपछि, आत्मा रूपले रहेपछि मात्रै सधैँ मुक्त रूपले रहिरहन सकिने हुन्छ। यसको विकल्प छैन। अर्थात् सधैँ मुक्त हुनको लागि, जो सधैँ मुक्त हो, यस्तो अमर आत्मा सधैँ मुक्त हो, आत्मालाई नै लिनुपर्ने हुन्छ। आत्मा रूपले नै रहिरहनु पर्ने हुन्छ, किनभने आत्मा सधैँ स्वतः मुक्त हो। त्यस कारणले सधैँ मुक्त भएर रहिरहनको लागि एकमात्र उपाय हो केवल आत्मा रूपले रहिरहनु। यसको लागि अष्टावक्र गीतामा यथार्थ बताइएको छ। त्यहाँ भन्नुहुन्छ आत्माको स्वभावको बारेमा, आत्मा हो निष्प्रिय भनेर। आत्मा हो निष्प्रिय, स्प्रिय निष्प्रिय, इच्छा रहित, चाहना चाहना रहित, आशा आशा रहित। आत्मा रूपले रहिरहनलाई निष्प्रिय स्वभावको हुनुपर्छ भन्नुहुन्छ। निष्प्रिय भनेको चाहना रहित, इच्छा रहित, आशा रहित, यस्तो स्वभाव हुन्छ आत्मा रूपले रहेपछि। किनकि आत्मामा रहेपछि, आत्मा परिपूर्ण भएको हुनाले, आत्मा एक अद्वितीय भएको हुनाले, आत्मा साक्षी, सर्वसाक्षी, सर्वव्यापक, सधैँ मुक्त भएको हुनाले, आत्मा स्वयं प्रकाश, अक्रिय, असङ्ग भएको हुनाले, आत्मामा रहेपछि स्प्रिय चाहिँदैन, स्प्रियको आवश्यकता हुँदैन। कुनै चाहना, इच्छा, आशाको त्यहाँ कुनै महत्त्व हुँदैन। किन हुँदैन भने आत्मा परिपूर्ण हो। जो आफू सबै कुराले परिपूर्ण छ, त्यहाँ कुनै चाहना हुँदैन। किनकि सबै चाहना पुरा भइसक्यो, सबै इच्छा पुरा भइसक्यो। अब कुनै पनि इच्छा, आशा, तृष्णा आत्मामा, आत्मा रूपले रहँदा त्यहाँ सम्भव छैन। किनकि आत्मा निष्प्रिय हो, चाहना रहित, इच्छा रहित, आशा रहित, यस्तो हो आत्मा। यसरी आत्मालाई बताउनुहुन्छ। किनकि आत्मामा, केवल आत्मामा, एक अद्वितीय परिपूर्ण आत्मामा त्यहाँ संसार छैन। एक अद्वितीय परिपूर्ण जो आत्मा हो, जो सनातन आत्मा हो, जो सच्चिदानन्द आत्मा हो, त्यहाँ संसारै छैन, त्यहाँ जीव जगतै छैन, त्यहाँ जनसमूह नै छैन। किनकि त्यो गुणातीत हो, त्यो दृश्य रहित हो, त्यो माया रहित हो,
अज्ञान रहित हो, अविद्या रहित हो, द्वैत रहित हो आत्मा। आत्मालाई जान्नलाई सबैभन्दा सजिलो, छिटो, भरपर्दो, विश्वासिलो, निर्विकल्प उपाय हो संसारका सबै हामीलाई सुषुप्तिको प्रत्यक्ष अनुभव गरिरहनु। सुषुप्ति भनेको हरेक हामीको जो गाढा निद्राको अवस्था हुन्छ, जहाँ केवल आनन्दको अनुभव हुन्छ, जहाँ चैतन्य स्वरूप आफूको यथार्थ अनुभव हुन्छ, जहाँ शरीर संसार छैन, शरीर संसारको गन्ध पनि छैन, त्यस्तो जो सुषुप्ति अवस्था हो, जो संसारका हरेक मानिसले प्राय दैनिक अनुभव गरिरहेको कुरा हो। यद्यपि हामीले त्यसलाई ख्याल नगरेका हौला, या यस्तो महत्त्वपूर्ण अवस्था हो त्यो भन्ने हामीलाई जानकारी नहोला, अथवा यस्तो सुन्न पाइने अवसर हामीले नपाएका हौला, अथवा पाएका पनि होला। त्यो जो गाढा निद्राको अवस्था हो, किनकि अवस्था जम्मा 3टा छन् संसारका सबै हामीलाई, एउटा जागृत अवस्था, एउटा स्वप्न अवस्था, एउटा सुषुप्ति अवस्था। जागृत अवस्था त यो विश्व ब्रह्माण्ड जुन बिहान उज्यालो भएदेखि ननिदाउँदासम्मको अवस्था हो, यसलाई जागृत अवस्था भन्छ। यो त प्रत्यक्ष सबैको सधैँ अनुभव भइरहेको कुरा हो। यसपछि हामी निद्रामा जान्छौँ, निद्रामा गएपछि हामी त्यहाँ अर्कै संसार आउँछ। यो संसार हुँदैन, त अर्कै रूपमा आउँछ। संसार हो तर अर्कै रूपमा आउँछ। यसलाई निद्रा भनिन्छ, निद्रा अवस्था भनिन्छ, सपना अवस्था भनिन्छ, स्वप्न अवस्था भनिन्छ। त्यहाँ पनि संसारले छोडेको हुँदैन, एउटा एउटा व्यवहार त्यहाँ भएकै हुन्छ। तर यो जाग्रत र स्वप्न अनुभवमा फरक हुन्छ। जस्तो अहिले यहाँ कुनै हामी खानपिन गरेर भोज भत्यार गरेर बस्या होला, फेरि उही मानिस सपनामा जाँदा भोकले गरिबीले मागेर हिँडेको अवस्था पनि हुनसक्छ। त्यसैले जाग्रत र स्वप्न जो छ, यद्यपि मूल प्रकृति एउटै हो, किनकि दुवै अज्ञानका सन्तान हुन्, मायाका सन्तान हुन्, अविद्याका सन्तान हुन्। स्वरूप विस्मृतिको स्थिति हो दुवै। तापनि जाग्रतमा बुद्धि जागा अवस्थामा रहन्छ, स्वप्न अवस्थामा मनको संस्कारको हाबी हुन्छ। केही फरक छ, तर मूल वस्तुमा फरक छैन, किनकि दुईटै सपना हो। एउटा लामो सपना, अर्को छोटो सपना। अब यो भयो दुईटा अवस्था, जाग्रत अवस्था र स्वप्न अवस्था। अब यो दुईटादेखि अलग्गै सुषुप्ति अवस्था छ, जहाँ गाढा निद्रा भनिन्छ, मस्त निद्रा भनिन्छ, जहाँ कुनै शरीर संसारको अनुभव हुँदैन, किनकि त्यहाँ शरीर संसार छँदै छैन। त्यहाँ केवल आत्मा छ, स्वयं प्रकाश छ, चैतन्य वस्तु छ, थाहा रूप छ, ज्ञान रूप छ। त्यहाँ आफू आत्मा रूपले रहेको हो, ज्ञान रूपले रहेको हो। त्यहाँ स्पृहाको आवश्यकता छैन, अर्थात् चाहना, इच्छा, आशाको त्यहाँ महत्त्व छैन, किनकि त्यो स्थान हो निष्प्रिय, इच्छा रहित। किनकि त्यहाँ कसले इच्छा गर्ने, के को इच्छा गर्ने, कहाँ इच्छा गर्ने, त्यो त्यहाँ सम्भावना छैन, किनकि त्यहाँ एक आत्मा मात्रै छ। किनकि त्यहाँ परिपूर्ण आत्मा मात्रै छ। त्यसकारण त्यो सुषुप्ति अवस्थालाई हामीले अहिले याद गऱ्यौँ भने हामीले आत्मा कस्तो हो, के हो,
को हो भन्ने हामीलाई थाहा भइहाल्छ। किनकि त्यो जो अनुभव हो आत्माको अनुभव, अरूको अनुभव होइन, त्यो केवल आत्माको अनुभव, केवल शुद्ध आफूको अनुभव। त्यही आत्मा अमर हो। त्यही रूपले हामी लगातार रह्यौँ र जागृत रहित स्वप्न रहित भयौँ भन्ने हाम्रो सदाकालीन मुक्ति स्थिति हुन्छ। किनकि आत्माको स्थिति हुन आउँछ। छेकेको यही जागृत र स्वप्नले हो। जागृत रहित स्वप्न रहित भयो भने त स्वतः निष्क्रिय पनि हुन्छ, आत्माको स्थिति पनि हुन्छ। त्यस कारणले आत्मा जान्नलाई, हुनलाई, लिनलाई सबैलाई सजिलो, संसारका सबैलाई सजिलो। किनकि जो अष्टावक्र गीता छ संसारका सबैको लागि हो, सम्पूर्णको लागि हो। र सम्पूर्णलाई सम्भव छ आत्मा हुनलाई। आत्मा हुनु बिना मुक्ति सम्भव कसैलाई पनि छैन संसारमा। त्यसैले आत्मा जान्नलाई, हुनलाई, रहनलाई सबैभन्दा सजिलो संसारका सबैलाई सुसुप्तिको याद हो। त्यसबाट आत्मालाई हामी छर्लङ्ग स्पष्ट आफू रूपले साक्षात् अनुभव गर्न सक्छौँ। र त्यो जो अनुभव हो केवल आत्माको, त्यो केवल आत्माको अनुभव हो, त्यो हो पशुपतिनाथको अनुभव, त्यो हो शिवको अनुभव, त्यो हो परमात्माको अनुभव। जहाँ परमात्माको अनुभव भयो त्यो त मुक्ति स्थिति हो, मुक्ति प्राप्ति हो। यसरी संसारका हरेक मान्छे हामी परमात्मामा बदलिन सक्छौँ आत्मा रूपले। त्यस कारणले संसारमा हामी जे जति हौँ सम्पूर्ण हामी केवल आत्मामा अर्थात् परमात्मामा हामी बदल्न आफ्नो प्रयासले निश्चित रूपमा सक्छौँ। किनकि आत्मा अमर हो, परिपूर्ण हो, त्यो उसको स्वभाव निष्क्रिय हो, आशा इच्छा रहित हो। किनकि त्यो सधैँ परिपूर्ण हो, किनकि आत्मा सधैँ परिपूर्ण हो। त्यस कारणले प्रकाण्ड ज्ञानी गुरु अष्टावक्र के भन्नुहुन्छ भने भ्रमात् संसारवान इव भन्नुहुन्छ। भ्रमात्, भ्रमबाट संसारवान इव यस्तो अनुभव हुन आउँछ। भ्रमले गर्दाखेरि, अज्ञानले गर्दा आत्माको ज्ञान भएन। त्यसैले संसारको अनुभव भयो। कसरी? भ्रमबाट। कसरी भ्रम भयो? आत्मालाई नजान्नुबाट। जहाँसम्म आत्मालाई राम्रोसँग छर्लङ्ग जानिन्न र आत्मा रूपले रहन सकिन्न तबसम्म यो भ्रम सधैँ रहिरहन्छ, कहिले पनि सिद्धिँदैन। यो जहाँ यथार्थ आत्मालाई जानिएन, बुझ्नु पर्यो आफूमा भ्रम भरिभराउ बसिराखेको छ। त्यसले गर्दा संसार भरिभराउ बसिराखेको छ। त्यस कारणले गर्दा सधैँ बन्धनै बन्धन, सधैँ दुःख, सधैँ चिन्ता, सधैँ डर, सदा सुख जो आफूले खोजिराखेको हो जन्मेदेखि भेटिँदै भेटिएन। किन? भ्रममा परेको हुनाले। सुख जति छ आत्मामा, आत्माको अज्ञान भयो, ज्ञान भएन, भ्रममा परियो। भ्रमले त संसारै संसार ल्याउँछ, गन्जालले गन्जाल ल्याउँछ, प्रपञ्चै प्रपञ्च ल्याउँछ, विषय ल्याउँछ। आत्माको ज्ञान त स्वतः भ्रमले ल्याउँदैन। त्यो भ्रम चिर्नलाई, भ्रम हटाउनलाई त आत्मज्ञान गर्नु पर्यो। अष्टावक्र गुरुको शरण पर्नु पर्यो, प्रकाण्ड ज्ञानी गुरुको शरण पर्नु पर्यो, अष्टावक्र गीताको शरण पर्नु पर्यो। अष्टावक्र गीताको प्रथम अध्यायको प्रकरणको विशेष गरेर 12 श्लोकलाई गहिरिएर अनुसन्धान गर्नु पर्यो। त हामीले के भेटाउँछौँ भने आत्मा हो निष्क्रिय, संसार हो भ्रमबाट आएको। आत्मामा स्थिति भएपछि मुक्त स्थिति हुन्छ, सधैँको लागि परिपूर्णता मिल्छ। त्यसपछि भ्रम हट्छ। भ्रम हटेपछि जो मृत्यु आदिको जो संस्कार ल्याएको छ भ्रमले, संसारले, त्यो सधैँका लागि नष्ट हुन्छ र सधैँ मुक्तमा स्थिति हुन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म आनन्द परमानन्द बलराम जीसीलाई बिदा दिनुहोस्। नमस्कार।